हेलो साथीहरू नमस्ते अनि धेरै धेरै स्वागत छ तपाईँ सम्पूर्ण साथीहरूलाई हाम्रो युट्युब च्यानलमा र साथीहरू फेरि पनि अर्को नयाँ आइपिओ निष्कासन गर्न गइरहेको छ त्यो कुन कम्पनी रहेको छ कहिलेदेखि आइपिओ निष्कासन गर्दैछ अनि कस्तो कम्पनी रहेको छ सम्पूर्ण जानकारीहरू आजको यस भिडियोमा गराउनेछु सो साथीहरू हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला आउनु साथीहरू भिडियोलाई अगाडि बढाउँ भूगोल इन्जिनियरिङ डेभलपमेन्ट कम्पनी लिमिटेडले फाल्गुन आठ गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो कम्पनीले जारी पुँजीको चौवन्न करोड चालिस लाख त्रिपन्न हजार चार सय रुपैयाँको दस प्रतिशत अर्थात् पाँच करोड चौवालिस लाख पाँच हजार तिन सय रुपैयाँ बराबरको सय अङ्कित दरमा पाँच लाख चौवालिस हजार बत्तिस त्रिपन्न किता साधारण सेर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि निष्कासन गर्न लागेको हो सुमध्ये अति प्रभावित क्षेत्र नौमुलेद्वारा दारे तिन दैलेखमा स्थानीय बासिन्दा स्थानीय बसोबास गर्ने स्थानीय बासिन्दाका लागि दुई लाख बहत्तरी हजार छब्बिस किता तथा आयोजना प्रभावित क्षेत्र दोलखा आयोजना प्रभावित क्षेत्र दैलेख जिल्ला नैमुले दारी तिन बाहेकका स्थानीय बासिन्दाका लागि दुई लाख बहत्तरी हजार सत्ताइस किता सेयर बाँडफाँड गरिने कम्पनीले जनाएको छ यसका साथै सर्वसाधारण लगानीकर्ताका लागि छुट्याएको सेरको दस प्रतिशत हुने आउने एक करोड आठ लाख एक्कासी हजार एक सय रुपियाँ बराबरको प्रति सेयर सय रुपियाँ अङ्कित दरका एक लाख आठ हजार आठ सय एघार किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरेका वैदेशिक रोजगारमा नेपालीका लागि निष्कासन गर्न लागेको हो सो आइपिओमा न्यूनतम दस किताका लागि आवेदन दिनुपर्ने छ भने अधिकतम तिस हजार किताका लागि आवेदन दिन सकिनेछ स्थानीय बासिन्दाका लागि निष्कासन बन्द छिटोमा फाल्गुन पच्चिस गते हुनेछ भने ढिलोमा चैत सात गते चैत सात गते हुनेछ त्यसै गरी वैदेशिक रोजगारमा रहेका नेपालीले फाल्गुन पच्चिस गतेभित्र आवेदन दिन सकिनेछ आइपिओ निष्कासनको लागि गराइएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई इक्राएनपीमा एनपिआइआरबी माइनस रेटिङ प्रदान गरेको छ यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको सङ्केत गर्दछ कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनआइसिएसिया क्यापिटल लिमिटेड रहेको छ र स्थानीय बासिन्दालाई आयोजनास्थल एनआइसिएसिया ब्याङ्क ग्लोबल आइएम ब्याङ्क प्रभु ब्याङ्क तोकिएका शाखा कार्यालयबाट आवेदन दिन सकिनेछ त्यसै गरी क्यापिटलको वेबसाइटबाट दरखास्त फारम डाउनलोड गरी आवेदन दिन सकिनेछ आयोजना प्रभावित क्षेत्रका बासिन्दाले सेयर खरिद आवेदन प्राप्त गर्न प्रति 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 दर दरखास्त फारम दुई रुपियाँ शुल्क बुझाउनु पर्नेछ त्यसै गरी वैदेशिक रोजगारमा रहेका नेपालीले नेपाल दिपत्र बोर्डबाट अनुमति लिई आश्वा प्रणालीमा आबद्ध ब्याङ्क तथा वित्तीय संस्था सियास्व प्रणाली मेरो सेयर एप्सबाट आवेदन दिन सकिनेछ साथीहरू यता थियो भूगोल इन्जिनियरिङ डेभलपमेन्ट ब्याङ्क लिमिटेडको बारेमा जानकारी जुन कम्पनीले फाल्गुन आठ गतिदेखि वैदेशिक रोजगारमा रहेको नेपाली र स्थानीय बासिन्दाका लागि हाइपिओ निष्कासन गर्दैछ हजुर पुरै अन्तिमसम्म हेरेर साथी भएकोमा धेरै धेरै धन्यवाद अहिले हुन चाहन्छु नमस्कार